हामी नेपालीहरूले बिर्सन नहुने ऐतिहासिक सिन्धुलीगढीमा युद्ध सङ्ग्रहालयको निर्माण। मिति 2076 कार्तिक 24 गतेका दिन नेपालकै इतिहास बोकेको सिन्धुलीगढीमा 252 विजय उत्सव समारोहमा एक औपचारिक कार्यक्रमबीच युद्ध सङ्ग्रहालयको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले शिलान्यास गर्नुभएको थियो। करिब 4920 वर्ग फिट क्षेत्रफलमा निर्माण हुने एक तले 6 कोठे सङ्ग्रहालयको कुल लागत रु 4,50,00,000 रहेको छ। मिति 2077 साल असार मसान्तसम्म सम्पन्न गर्ने लक्ष्यका साथ सुरु भएको निर्माण कार्य कोभिडको कारण केही समय निर्माण कार्यमा ढिला सुस्ती भए पनि अहिले भने निर्माण कार्यले गति लिइरहेको छ। नेपाल एकीकरणका बेला विक्रम सम्वत 1824 असोज 15 गते सिन्धुलीगढीको युद्धमा काठमाडौँ कब्जा गर्न इस्ट इन्डिया कम्पनीका कप्तान किनल्कको नेतृत्वमा आएको आधुनिक हतियारले सुसज्जित अङ्ग्रेज सेनालाई बङ्सु गुरुङको नेतृत्वमा गोर्खाली सेनाले हराएर विरासत कमाएको इतिहास पनि रहेको छ भने नवनिर्मित सङ्ग्रहालयभित्र वृत्तचित्र मार्फत गढीको ऐतिहासिक महत्त्व प्रदर्शन गर्न सकिने थिएटर, तत्कालीन समयमा सेनाले प्रयोग गरेको घरेलु हात हतियार तोप गोला, तत्कालीन युद्धकालीन समयमा घरेलु सेना र विपक्षी सेनाले लगाउने गरेको पोसाक प्रदर्शनका लागि कास्टेरिया गढी अवलोकनका लागि आउने आन्तरिक वा बाह्य पर्यटकहरूले उपहार स्वरूप लान सक्ने वस्तुहरू उपलब्ध उपहार कक्ष लगायत रहनेछ र त्यस क्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले तत्कालीन समयमा नेपाली सेनाले प्रयोग गरेको र अहिले हेटोडाको सुपारेटारमा रहेको मध्य प्रीतनामा राखिएको तोप समेत पुनः सिन्धुलीगढीमा ल्याएर राखिने र सिन्धुलीगढी युद्ध सङ्ग्रहालयलाई